दोहोरी गायन पनि यति क्षमता छ नि उहाँको, वास्तवमा उहाँले दोहोरी गाइदिएको भए दोहोरी के हो भन्ने कुरा आजको पिँढीले थाहा पाउँथ्यो। दोहोरीमा त्यस्तो मौलिकता, त्यस्तो शब्द संयोजन, त्यति गहन तरिकाले गाउन सक्ने गायिका मैले विष्णुमाझीलाई देखेको थिएँ। मलाई वास्तव भन्यो भने दिद मारेर दोहोरी सुन्न विष्णुमाझीकै मन लाग्छ। विष्णुमाझीजी अब राज्यले खोजेको बेलामा, हाम्रो जस्तो संस्थाले खोजेको बेलामा, हामी साथीभाइले खोजेको बेलामा, दर्शक श्रोताले खोजेको बेलामा सार्वजनिक भइदिए त म सबभन्दा खुसी त मै हुन्थेँ। ठिक छ, अब सबैको चाहनालाई बुझेर अध्यक्षज्यू र मैले चाहिँ के बाचा गरौँ, हामी प्रयास गर्छौँ यही कार्यक्रममा पनि, होइन अब एकचोटि आमन्त्रण गर्नुको लागि हामी चाहिँ प्रयास गर्छौँ। र त्योभन्दा विष्णुजीले चाहिँ के भन्नुभएछ अरे भने, मान्छे चिन्न छोडेछौ दाजी हो, को हो सी त, म विष्णु माझी हो भनेर हामीले प्रार्थनै गर्छौँ नि, होइन एक दिन उपवासै बस्नुपर्छ सबै भन्नुहुन्छ भने पनि हामी बस्छौँ। उहाँ आइदिए यी दर्शक श्रोताले उहाँको त्यो कोकिल कण्ठ अनुहार हेरेर सुन्न पाए। हामीले यसो भनिरहँदा उहाँ आउँदिन भन्नुभयो भने आउनै पर्छ भन्ने मैले कसरी मिल्छ, अध्यक्षले कसरी मिल्छ? उहाँलाई नसम्झिने कुरै छैन, उहाँलाई बिर्सनै सकिँदैन। उहाँको उहाँ त गीत मार्फत दोहोरी मार्फत फेरि उहाँ त दोहोरीमा यस्तो गायिका हो। मैले उहाँलाई केही समय उहाँको गायकीलाई पनि जज गरेको छु कि, मैले निर्णय बसेको छु। चार खुट्टेले पनि उसको अधिकार खोज्ने बेला हो क्या, चार खुट्टे भने त बुझ्नु भयो नि, भनेपछि उहाँ त मान्छे हो नि त, होइन प्राणीवाला क्या, प्राणीवाला चार खुट्टे भनेको कसैले पनि आफ्नो अधिकार खोज्छ क्या, धेरै पिट्यो चुट्यो भने त्यसले दाम्रो चुट्छ हिँड्छ क्या। मैले हेर्दाखेरिमा एकदमै नयाँ प्रतिभा नवप्रवेशी साथीहरू उत्साहित हुनुहुन्छ। किन पनि उत्साहित हुनुहुन्छ भने उहाँहरू लाग्छ कि यो एकदमै आफ्नो आधिकारिक संस्था आफ्नो संस्थाले गरे, एउटा कलाकारको लागि लोकदोरी प्रतिष्ठान भनेको एउटा रगतमा संस्कार भइसकेको कारणले त्योसँग त्यस्तो सङ्गठनले गरेको कार्यक्रम भने चाहिँ उहाँले छुट्टै तरिकाले हेरिदिनु भयो, उत्साहित हुनुभयो। कलाकारको भेला हामी भन्छौँ दोहोरीको महाकुम्भ मेला, दोहोरीमै बाजी अनि दोहोरीमै खेला, एटुबोक दोहोरी प्रतियोगिता। स्क्रिप्टेड दोहोरी गाउने, स्क्रिप्ट लेख्ने, रुन पनि लाउने, हाँस्न पनि लाउने, होइन अब यस्तो भएछ कि अब यो त्यो हावाले छोएको होला नि, एउटा युट्युब च्यानलको कार्यक्रममा गीत गाउनु गएको म आफै अड्किरह भने। आज चाहिँ अत्यन्तै राम्रोसँग कार्यक्रम सम्पन्न गऱ्यौँ र भोलिदेखि त हाम्रो गेमै सुरु हुन्छ, त्यसले गर्दा भोलि खेल सुरु हुने हुनाले निर्णय कमिटी अनि त्यसपछि खेलका रुल्सहरू त्यो बारेमा हामी समीक्षा गऱ्यौँ। सम्पूर्णलाई हार्दिक स्वागत छ यो सम्पूर्ण मिडियामा। हजुर, धन्यवाद। सम्पूर्ण मिडियाका सम्पूर्णलाई हार्दिक धन्यवाद। अब अध्यक्षज्यूबाटै सुरु गरौँ न, आजको कार्यक्रमको समीक्षासँगै भोलिको तयारी के हुँदैछ? आज समग्रमा तपाईँहरू नै साक्षी हुनुहुन्छ, आजको कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हामीले सक्यौँ। आजको उपस्थिति यतिको होला भन्ने अपेक्षा गरेका थिएनौँ, आशाही गरेका थियौँ, तर यति धेरै उत्साहित भएर आजको उद्घाटन सत्रमै यति धेरै, वास्तवमा हामीले बिदाका दिनहरूमा पनि यति होला कि नहोला भनेको, अब यो सोच्दाखेरि हामीले बिदाका दिनहरूमा यहाँ कसरी मास व्यवस्थापन गर्ने होला भन्ने आज हामीले समीक्षा त्यसैको गऱ्यौँ पनि। आज चाहिँ अत्यन्तै राम्रोसँग कार्यक्रम सम्पन्न गऱ्यौँ र भोलिदेखि त हाम्रो गेमै सुरु हुन्छ, त्यसले गर्दा भोलि खेल सुरु हुने हुनाले निर्णय कमिटी अनि त्यसपछि खेलका रुल्सहरू त्यो बारेमा हामी समीक्षा गऱ्यौँ र भोलि गेम कसरी गर्ने, वाद्य वादकलाई कसरी राख्ने, दोहोरीका टिमहरू सुरुका टिमलाई कसरी उपस्थित गराउने, ती सबै कुराहरू को बारेमा आज भएका केही कमी कमजोरीहरू कस्ता रहे, कुन समितिलाई के पुगेन त्यो बारेमा छलफल गऱ्यौँ। अब भोलिबाट हामी चाहिँ अब भोलि त हामी सुरुमै गेम प्रतिस्पर्धामा प्रवेश गर्छौँ, त्यसपछि भोलि गीत सुरु हुन्छ, निर्णायक हुन्छ, बिचबिचमा साङ्गीतिक कार्यक्रमहरू हुन्छन्, गीत सङ्गीत विभिन्न विधाका कलाकारहरूलाई हामीलाई निम्तो गर्छौँ, उहाँहरू आउनुहुन्छ, आफ्नो पर्फर्मेन्स दिनुहुन्छ अनि फेरि गेम खेलाउँछौँ, किनभने टिम धेरै भएको हुनाले अलिकति स्पिडमा हामीले चाहिँ यो खेल खेलाउँछौँ। भोलिबाट त दोहोरी नै अगाडि बढ्छ। अब तपाईँ आफै पनि यो कार्यक्रमको निर्णायकभित्र हुनुहुन्छ दोहोरी प्रतियोगिताको, र जस्तो बद्री दाईले एउटा जुन रूपमा अघिल्लो पटक यो यही ठाउँमा गरेको कार्यक्रमबाट भवन निर्माण भयो, यो पछि चाहिँ के अपेक्षा गर्नुभएको छ? अब रमेश दाईको अपेक्षा के छ भन्ने कुरा होला, अब तपाईँहरूको अपेक्षा के छ तपाईँ निवर्तमान हुँदै गर्दाखेरि? होइन, हाम्रो अबको लक्ष्य भनेको एउटा चाहिँ हाम्रो लोक सङ्ग्रहालय, होइन, जहाँ लोक सङ्गीतका हरेक कुराहरू भेटियोस्, जसरी हामी गुगलमा सबै चिज भेट्छौँ नि, त्यस्तै गरी दोहोरी प्रतिष्ठानमा लोकदोहोरी सम्बन्धी सबै चिज भेटियोस्,
अब हाम्रो अध्यक्षको सपना त्यो छ। अब अध्यक्षको त्यो सपना र त्यो योजनालाई पुरा गर्नको लागि हामी लागि परेका छौँ र हामीलाई माया गर्ने हाम्रा शुभचिन्तकहरू लागि पर्नु भएको छ। अलिकति फापेको ठाउँ हो तपाईँहरूको, किनभने प्रत्येक दोहोरी प्रतियोगिता काठमाडौँ भयो भने चाहिँ भिरकुटी मण्डपमै हुँदो रहेछ। पहिला पहिलाको पनि हामीले दस्तावेज हेर्दाखेरि त्यहाँ देखियो यही भएको कार्यक्रमहरू। अब यो अब त्यो फाप र अफाप अब त्यस्तो कुरा त अब हुन पनि सक्छ होइन, तर के हो भने हामीले हरेक पटक हाम्रो संस्था हाम्रो लोक सङ्गीत दोहोरी गीत सङ्गीतलाई कसरी चाहिँ मर्यादित कसरी व्यावसायिक बनाउने भन्ने प्रयासमा र यसलाई निरन्तरता दिने क्रममा चाहिँ हामी लागिरहेका छौँ होइन। अब तथापि त्यस बिचमा चाहिँ केही कमी कमजोरीहरू अर्थात् हामीले गर्न खोज्दा खोज्दै नसकेका कुराहरू अर्थात् हामीले चाहिँ दर्शकको चित्त बुझाउन नसकेका कुराहरू ती कुराहरू तपसिलमा रहे र त्यसलाई हामी स्वीकार पनि गर्छौँ र हाम्रो प्रयास पनि जारी रहन्छ। तर हाम्रो उद्देश्य भनेको नेपाली लोक सङ्गीतको दोहोरी गीत सङ्गीतको चाहिँ संरक्षण गर्ने, मैले फेरि पनि भने यसलाई मर्यादित र व्यावसायिक बनाउने हाम्रो प्रयास। अब जबसम्म हामी व्यावसायिक हुन सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न नसक्ने रहेछौँ भन्ने हामीले बुझेका छौँ। र कतिपयलाई त अब यो टुभोगले प्रायोजन गरेको कुरामा पनि प्रश्न उठाउने गर्नुभएको छ होइन। अब व्यावसायिकता बिना त कुन चाहिँ अगाडि बढेको छ र अहिले त होइन, अब हरेक कुराहरू चाहिँ व्यावसायिकतामा टिकेको छ। त्यस कारण यसलाई मर्यादित चाहिँ बनाउने र व्यावसायिकतामा पनि हामी प्रवेश गर्ने हाम्रो प्रयास हो। अहिले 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 पनि हजुरको लोकदोहोरीलाई चाहिँ प्रायोजन गर्न भनेपछि ठुला ठुला कम्पनीहरू अझै पनि पछि परिरहेको अवस्था छ। साठी सालमा पनि तपाईँलाई प्रायोजन गरेको हो। टुभोगलाई धन्यवाद छ, हामी टुभोगप्रति फेरि जोडिन चाहेका हौँ र त्यसका लागि हामीले धेरै प्रयास गऱ्यौँ र उहाँले पनि सहज रूपमा स्वीकार गर्नुभयो। यो राम्रो कुरा हो। टुभोग जतिको एउटा चाहिँ भनौँ न यति ब्रुअरी जतिको चाहिँ यसरी गोर्खा ब्रुअरी जतिको चाहिँ एउटा स्थापित कम्पनीले हाम्रो संस्थालाई र लोकदोहोरीलाई पत्याउनु भन्ने कुरो चाहिँ त्यो राम्रो कुरा हो। हेर्नुहोस् अब त्यसो त अब प्रश्न गर्नेहरूले जे पनि गर्छन्, अब प्रश्न गर्नेहरू सबै प्रश्नको उत्तर त हामीसँग हुँदैन पनि, तर कतिपय हाम्रो बाध्यता होला व्यवस्था होला, तथापि अहिले चाहिँ टुभोगले हामीलाई साथ दिएको छ र यो साथ यो चाहिँ सहकार्य निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने दृढताका साथ हामी अगाडि बढिरहेका छौँ। अब तपाईँ यो संस्थाको एउटा अर्को मुख्य नेतृत्वमा भइरहँदाखेरि कार्यक्रममा अलि व्यस्तता अलि स्टेजतिर पनि गइराख्नु भएको छ, अब यता धेरै कलाकारहरूको बिचमा अब कलाकारहरूलाई पनि ल्याउनु पर्ने दर्शकहरूलाई पनि ल्याउनु पर्ने जिम्मेवारीको बिच सँगै तपाईँले कार्यक्रमको कलाकारहरूको संयोजन गर्नुभएको छ, आजको समग्र कार्यक्रमको संयोजनको हिसाबले कस्तो भयो र तपाईँको भोलि पर्सिका कार्यक्रमहरू के छ? धन्यवाद हाम्रो अध्यक्षज्यू निवर्तमानज्यूले अब हाम्रो यो टुभोग दोहोरीको विषयमा त बोलिसक्नु भएको छ होइन। म सांस्कृतिक संयोजकको जिम्मा मैले लिएको भएर सकेसम्म सबै विधाका कलाकारहरूलाई राष्ट्रिय स्तरका कलाकारहरूलाई यो मञ्चमा ल्याउने कोसिस गरिरहेका छौँ। आज हाम्रो जितु नेपाल दाई आउनुभयो, हाम्रो हेमन्त शर्मा आउनुभयो, हाम्रो तुलसी पराजुली आउनुभएको थियो होइन। यसै गरी धेरै कलाकारहरूलाई ल्याउने हाम्रो कोसिस छ। अब आज आइदिनु भएकोमा दाईहरूलाई एकदम धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रै संस्थामा पनि हामी दोहोरीमा पनि सबै राष्ट्रिय स्तरका चर्चित कलाकारहरू हामी सँगै भएको हुनाले भोलिदेखि यो स्टेज चाहिँ अब दोहोरी कम्पिटिसन पनि छ, प्रतिस्पर्धा पनि छ, अर्को पाटो यहाँहरूले मन पराउनु भएको कलाकारहरू पनि यो स्टेजमा रहनेछ होइन। सकेसम्म हामीले सबै विधाका कलाकारहरूलाई स्टेजमा उतार्ने कोसिस गरिरहेका छौँ, उत्रिन्छ पनि, र हामी चाहन्छौँ दोहोरीलाई माया गर्नुहुने दर्शकहरूलाई यो भिरकुट मण्डपको प्राङ्गणमा आएर लाइभ दोहोरीको आनन्द लिन हुन अनुरोध गर्छु। र सकेसम्म हामी दोहोरीका कलाकारहरूले यो हाम्रो कार्यक्रम भएको हुनाले सकेसम्म सांस्कृतिक कार्यक्रम अन्य मेलाहरूमा सकेसम्म हामीले त्यसलाई चाहिँ पन्छाएका छौँ, अलिकति पछाडि सारेका छौँ र यही कार्यक्रममा हामी खटिरहेका छौँ। तपाईँलाई सबभन्दा टाउको दुखाइको कार्यक्रम पनि छ यो बेला, किनभने लगभग यो कार्यक्रमको मुख्य जिम्मेवारी जस्तै, किनकि अब दोहोरी प्रतियोगितै भनिसकेपछि र यसको समय जगत हो तपाईँले गर्नुभएको छ। यो 70 टिम नै हुनुहुन्छ सम्भवतः, 61 टिम अहिलेसम्म 61 टिम र 61 टिम पनि रहेछ त दोहोरीमा भन्ने एउटा चुनौती तपाईँहरूलाई पर्यो र अर्को चुनौती यहाँबाट तपाईँहरूले जम्मा 1-2-3 निकाल्नु पर्छ होइन, 61बाट जम्मा 3 टिम मात्रै अगाडि बढ्छ, बाँकी सबै बाहिरिन्छ। अब यो चुनौती तपाईँले कसरी झेल्नुहुन्छ यो अवधिमा? पहिलो कुरो गेमको कुरा छ, वर्ल्ड कप हुन्छ, वर्ल्ड कपमा संसारभरका देशले भाग लिन्छ, लास्टमा एउटै विनर हुन्छ, अरूले चाहिँ आफूलाई चित्त बुझाउने हो। तर यो प्रतियोगिताको सवालमा पनि जुन प्रतिस्पर्धी साथीहरूको जुन उत्साहजनक सहभागिता रह्यो, मैले हेर्दाखेरिमा
एकदमै नयाँ प्रतिभा नवप्रवेशी साथीहरू उत्साहित हुनुहुन्छ। किन पनि उत्साहित हुनुहुन्छ भने उहाँहरू लाग्छ कि यो एकदमै आफ्नो आधिकारिक संस्था आफ्नो संस्थाले गरे एउटा कलाकारको लागि लोकदोरी प्रतिष्ठान भनेको एउटा रगतमा संस्कार भइसकेको कारणले त्योसँग त्यस्तो सङ्गठनले गरेको कार्यक्रम भने चाहिँ उहाँले छुट्टै तरिकाले हेरिदिनुभयो, उत्साहित हुनुभयो र उहाँहरू आउँदा यहाँ अझै खुसी किन हुनुभयो। उसले आफ्नो आइडल मानेको एउटा कलाकार, अग्रज कलाकार, टिभीमा हेरेर गीत सुनेको एउटा कलाकार आएर यहाँ कोही पानी बोकिरहेको छ, कोही स्वयंसेवक गरिरहेको छ, कोही यतातिर कार्यक्रम चलाइरहेको छ, ऊ त एकदमै त्यो त्यो महायज्ञ भन्छ नि ठ्याक्कै महायज्ञ जस्तो मानेर धेरै साथीहरू उत्साहित हुनुहुन्छ र आशा छ हामीले हाम्रो वर्मले देखे जस्तो अनुसार जस्तै गरी र प्रतिष्ठानको एउटा धर्म र निर्वाह गर्ने क्रममा भोलिदेखि सुरुवात हुन्छ। आशा छ राम्रा राम्रा प्रतिभाशाली कलाकारहरू उपस्थित हुनुहुन्छ र उहाँहरूलाई यो प्रतिस्पर्धा भयङ्कर त्यो व्यावसायिक प्रतिस्पर्धा भन्दा पनि आफ्नोपनको प्रतिस्पर्धा मनमा चाहिँ आफ्नोपन बोकेर सुदूरपश्चिमबाट आउनुभएको छ, ओखलढुङ्गाबाट आउनुभएको छ, होइन गोर्खाको माथिबाट आउनुभएको छ, यता सप्तरीतिरबाट आउनुभएको छ, होइन भनेपछि पक्कै पनि यो प्रतिष्ठानप्रति एउटा कलाकारको अगाध विश्वास माया भएर नै हामीले गरेको यो प्रयासमा सहभागी हुनुभएको होला। आशा छ राम्रै हुन्छ, हामी राम्रै तरिकाले गर्नेछौँ। व्यवस्थापन गरिराख्नु भएको छ कि उहाँहरूको आफ्नै खर्चमा बस्नु यसो छ, हामीले अधिक आधिकारिक ठ्याक्कै व्यक्तिगत रूपमा कोही पनि आउनु भएको छैन। हामीले हाम्रा अधिकांश नेपाल अधिराज्यभरि भएका विभिन्न जिल्ला प्रदेशबाट एउटा संस्थागत रूपमा आउनुभएको छ, ती जिल्लाहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने भएको कारणले एक त आधिकारिक टिम पठाएर सहयोग गर्नुभएको छ, त्यसमाथि त्यो उहाँहरूले चाहिँ हामीलाई के भन्नुभएको छैन, यसचोटि सेमी फाइनल नपुग्दासम्म हामीले आफ्नो किसिम व्यवस्थापन गर्छौँ भनेर अधिकांश साथीहरू दोहोरी साँझमै काम गर्नुभएको काम गर्ने साथीहरू हुन्छ दोहोरी साँझमा, त्यस कारण उहाँलाई समस्या भएन कारणले ती साथीहरूले पनि कलाकारलाई हामीलाई नि के भन्नुभयो भने यो त प्रतिष्ठानले गरेको एउटा अत्यन्तै पवित्र कार्यको लागि गरेको सङ्ग्रहालयको अभिधारणाले गरेको कारणले हामीले होटलमा बसेर दुई रुपियाँ खाइदिएर त्यो हामीलाई आवश्यकता छैन, हामी आफ्नो किसिमको व्यवस्था मात्र लड्छौँ भन्ने सदा सहायता देखाइदिनु भएको छ। तपाईँहरूको फाइनलबाट चाहिँ हामी उहाँलाई भत्ता र आवास भोजनको व्यवस्था गर्नेछौँ। सेमी फाइनलसम्मको लागि चाहिँ उहाँ स्वतः स्फूर्त उहाँहरूले भन्नुभएको आज जसले पठाउनु भयो सुदूरपश्चिमबाट ल ठिक छ हामी यता म्यानेज गर्छौँ भन्नुभयो, ओखलढुङ्गाले त्यही भन्नुभयो, पोखराबाट त्यही आउनुभएको छ, त्यस कारणले दोहोरी साँझमा साथीहरूलाई त समस्यै रहेन। दोहोरी साँझमा अधिकांश साथीहरू प्रतिष्ठानको उपत्यका समन्वय समिति नौवटा समितिमा आबद्ध साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो संस्थागत मर्यादा थाहा छ, संस्थालाई माया गर्ने साथीहरू उहाँ त सकेसम्म आफ्नो गोजीभार दिन पाए हुन्थ्यो भन्ने खुसी सोच्नुहुन्छ, त्यस कारण उहाँलाई त्यो समस्या छैन। अब म एकचोटि यता राधिका दिदीतर्फ आउँछु, त्यसपछि म लगातार सबैले एक एक टुक्का गीत गाउन पनि लाउँछु कुनै आग्रहसहित है फेरि सबैलाई बोलाउनका लागि। र राधिका दिदी अब तपाईँ महिला नेतृत्वमा अब संस्थागत रूपमा अलिकति अगाडि नै हुनुहुन्छ र महिलाहरूको चाहिँ महिला कलाकारहरूको चाहिँ कस्तो भूमिका रह्यो र अब कस्तो रहन्छ यो चार दिनमा त्यो देखिएला पनि होइन, तपाईँले के देख्नुभयो पछाडि बसेर अगाडि? अब हाम्रा सम्पूर्ण हाम्रो अब मिडियाकर्मी त्यसै गरी हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई मेरो फेरि स्वागत छ, नमस्कार छ। सुरुमै चुलै निमन्त्रणा पनि छ किनभने यस वर्ष हामीले अत्यन्तै दुःख गरेर योभन्दा चाहिँ अघिल्ला वर्षहरूमा हामीले थोरै भए पनि अमाउन्ट हामीले चाहिँ लिने गरेका थियौँ तर यसपटक चाहिँ फ्री छ सबैलाई चाहिँ ल हामीले ल पास चाहियो यताउति भनेर बिहानभरि फोन गर्नुभएको थियो, मैले त्यतिखेर पनि उहाँहरूलाई भनेको थिएँ, जानकारी गराएको थिएँ र अहिले पनि हाम्रो यो मिडिया मार्फत म त्यो जानकारी गराउँछु कि अहिले चाहिँ कसैलाई पनि हामीले टिकट एग्रिया पनि लाग्दैन, हामीले यो अन्तिमसम्म 19 गतेसम्म हजुरहरूको साथ पाउँ आदरणीय दर्शक महानुभावहरू, यो पेन्डामिक टाइमपछि चाहिँ हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले हजुरहरूकै मनोरञ्जनको लागि हामी चाहिँ यहाँ भिरगुटी मण्डपमा हाम्रा भएका व्यक्तिगत अरू कार्यक्रमहरू सबै थाती राखेर आएका छौँ। र अर्को कुरा हजुरले भन्नुभएको यो जुन महिलाको उपस्थिति दोहोरी भनेकै महिला र पुरुष बराबरी, एउटा पुरुषले चाहिँ भाग लिँदै गर्दा अर्को जोडी एक जोडा चाहिँ महिला नभई हुँदैन, जहाँ एकदम बराबरीको साँच्चीकै प्रमाणीकरण छ भने चाहिँ दोहोरी गीतमा मात्रै छ त्यो कुरा हो, किनभने एकजना पुरुषले नेतृत्व गर्दै गर्दा फेरि यता महिला हुनै पर्छ के, अनि बल्ल बल्ल दोहोरी हुन्छ। अब पिएन दाईको आवाज अलिक बढी सुन्यो आज होइन, लगभग लगभग हामीले यो आवाज चाहिँ प्रत्येक दिन जसै सुन्यो जिङ्गल बजाउँदा पनि रेडियोमा टेलिभिजनमा, अब तपाईँहरूको चाहिँ जस्तो तपाईँ उपत्यकामा हुँदाखेरि पनि जस्तो क्रियाशीलता थियो, केन्द्रमा आएपछि पनि त्यो क्रियाशीलता देखियो र अब यो तयारीसँगै कार्यक्रम तयारी भन्दा भन्दै सुरु भइहाल्यो र केही दिनमै सकिन्छ, निन्द्रा कत्तिको मार्नु पर्दो रहेछ तपाईँको आँखामा निन्द्रा देखेर? यसो अब यो प्रत्येक दिन गर्नु पर्दैन संस्था काम, यस्तै यस्तै बेलामा यो हामी खट्नुपर्ने पनि
होइन त्यसले गर्दाखेरि यो हाम्रो लागि पर्व पनि हो र हामीले गर्नुपर्ने हामी यसकै लागि नै हो आएको हामी अधिवेशन गरेर हामी संस्थामा भोलिन्टियर्स हुन्छौँ भनेर हामी निःशुल्क निस्वार्थ रूपमा काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर आएको हुनाले यो निद्रा नपुग्नु यो स्वाभाविक हो यो निद्रा फेरि यो कार्यक्रम सकेपछि पुग्छ फेरि अर्को कार्यक्रम आएपछि फेरि निद्रा बिग्रिन सक्छ तर यसमा चाहिँ हामी आत्मसन्तुष्ट छौँ खुसी छौँ किनभने हामी एउटा कलाकारले सामाजिक वर्षको चार दिन चाहिँ नदिँदा नि केही फरक पर्दैन हामी अझै धेरै चार होइन आठौँ दिन पनि ननिदाउन तयार छौँ हामी संस्थाको लागि र त्यसमाथि म आह्वान पनि गर्न चाहन्छु जतिजनाले यो कार्यक्रमहरू हेर्नु भएको छ यी मिडियाहरूबाट तपाईँहरू सबैजना भिरगुडी मण्डलमा आइदिनु होला र पैसा लाग्दैन निःशुल्क प्रवेश निःशुल्क छ र सबै व्यवस्था छ सबै स्टलहरू व्यवस्था छ पैसा चाहिँ आफूले तिर्नुपर्छ र म यसमा स्वयंसेवक संयोजक भएको नाताले यहाँहरूलाई सुरक्षाको लागि एकदम म तपाईँहरूको दर्शकहरू जति आउनुहुन्छ यहाँको सुरक्षा लागि म आफै पनि खट्नेछु र सम्पूर्ण साथीहरूलाई खटाउनेछु तपाईँहरू जतिजना आउनुहुन्छ यहाँहरूलाई खानापानीको व्यवस्थाहरू स्टलहरू कहाँ पाउँछ स्टल कहाँ कहाँ के छ सबै कुराहरू हामी सिकाउनेछौँ तपाईँहरूलाई आइडिया दिनेछौँ जानकारी दिनेछौँ र तपाईँहरूको सुरक्षाको लागि र प्रवेश निःशुल्क सहित तपाईँहरूलाई पूर्ण सुरक्षा प्रतिबद्ध दिने प्रतिबद्ध जाहेर गर्छु सम्पूर्णलाई आउन अनुरोध पनि गर्न चाहन्छु म यहाँहरूलाई तपाईँलाई मेरो प्रश्न है यति ठुलो दोहोरी प्रतियोगिता हुँदै गर्दाखेरि चाहिँ विष्णु माझीको चाहिँ कता कता अभाव भएको हो कि जस्तो देखियो नि तपाईँ सम्झाउनु फेरि यस्तो छ उहाँलाई नसम्झिने कुरै छैन उहाँलाई बिर्सनै सकिँदैन उहाँको उहाँ त गीत मार्फत दोहोरी मार्फत फेरि उहाँ त दोहोरीमा यस्तो गायिका हो मैले उहाँलाई केही समय उहाँको गायकीलाई पनि जज गरेको छु कि मैले निर्णय बसेको छु उहाँको स्वरको त स्वर त अब भन्नै परेन दोहोरी गायन पनि यति क्षमता छ नि उहाँको वास्तवमा उहाँले दोहोरी गाइदिएको भए दोहोरी के हो भन्ने कुरा आजको पिँढीले थाहा पाउँथ्यो दोहोरीमा त्यस्तो मौलिकता त्यस्तो शब्द संयोजन त्यति गहन तरिकाले गाउन सक्ने गायिका मैले विष्णुमाझीलाई देखेको थिएँ होइन पछि त भेट्न पनि पाइएन देख्न पनि पाइएन होइन कतिचोटि जजमा बस्नुभयो उहाँको मैले पाँच सातचोटि नै बसेको छु महोत्सवहरूमा चाहिँ उहाँ प्रतियोगितामा भाग लिएर जाँदाखेरि म उहाँको गायकी उहाँ त कुनै पनि दोहोरीमा उहाँको कारणले भनौँ न गायकीमा चाहिँ उहाँ यति अब्बल गायिका हो म त्यति मात्रै बुझ्छु दोहोरीको त्यसपछि उहाँको दोहोरी सुन्न पनि पाएको छैन मलाई वास्तव भन्यो भने दिद मारेर दोहोरी सुन्न विष्णुमाझीकै मन लाग्छ एकदम उहाँको एउटा टुक्का चाहिँ एकदम हिट क्या हामी पोखरामा महोत्सवमा गएको बेला त्यहाँ त्यो चर्चामा आएको एउटा मान्छेले चाहिँ म एउटा आफ्नो ट्र्याकमा लान्छु भनेर चाहिँ होइन अब राम सीता भन्ने हुन्छ नि त्यो चाहिँ घोकेर आउनुभएको रहेछ अरे अनि आहा भयो भेट राम र सीताको पुग्ने भयो मनले सीताको भनेर केटाले सुरु गर्नुभएछ अनि विष्णुजीले चाहिँ के भन्नुभएछ अरे भने मान्छे चिन्न छोडेछौ दाजी हो को हो सीता म विष्णु माझी हो भनेर एकदम एकदम पछाडि दिनुभएछ अनि त्यो टुक्का चाहिँ एकदम हिट पछिसम्म पनि हामीले चाहिँ पछिसम्म पनि चाहिँ सुनेको दाई हो म पनि स्याङ्जाल दाई हो र उहाँ त फेरि छिमेकी दाई हो त्यो अब त्यो अवसर धेरै कुर्नु पर्यो भन्ने कुरा आयो कतिपय समाचारहरूमा चाहिँ वैशाखपछि विष्णुमाझी आउने भन्ने कुरा आएको छ अब तपाईँ ओल्लो पल्लो गाउँ भनौँ न तपाईँ वारी उहाँ पारी के छ सम्भावना यो वैशाखमा अब राष्ट्रपतिले दिने सम्मानमा उहाँको सहभागिता रह्यो भने उहाँ बाहिरिने सम्भावना देखिन्छ अब त्यो उहाँको एउटा व्यक्तिगत स्वतन्त्रताको कुरालाई माथि हामीले जबरजस्ती गर्नु चाहिँ मिलेन मेरो पनि चाहना अब विष्णुमाझीजी अब राज्यले खोजेको बेलामा हाम्रो जस्तो संस्थाले खोजेको बेलामा हामी साथीभाइले खोजेको बेलामा दर्शक श्रोताले खोजेको बेलामा सार्वजनिक भइदिए त म सबभन्दा खुसी त मै हुन्थेँ ठिक छ अब सबैको चाहनालाई बुझेर अध्यक्ष र मैले चाहिँ के बाचा गरौँ हामी प्रयास गर्छौँ यही कार्यक्रममा पनि होइन अब एकचोटि आमन्त्रण गर्नुको लागि हामी चाहिँ प्रयास गर्छौँ र त्योभन्दा तिन चार दिनभित्रमा विष्णुमाझी त्योभन्दा धेरै चाहिँ अहिले मैले केही पनि भने हामी प्रयास गर्छौँ है यो तिन चार दिनको लागि तपाईँहरू अझै प्रयासरत हुनुहुन्छ विष्णुमाझी हो अध्यक्ष सकिन्छ नि हामीले प्रार्थनै गर्छौँ नि होइन एक दिन उपवासै बस्नुपर्छ सबै भन्नुहुन्छ भने पनि हामी बस्छौँ उहाँ आइदिए यी दर्शक श्रोताले उहाँको त्यो कोकिल कण्ठ अनुहार हेरेर सुन्न पाए हामीले यसो भनिरहँदा उहाँ आउँदिन भन्नुभयो भने आउनै पर्छ भन्ने मैले कसरी मिल्छ अध्यक्षले कसरी मिल्छ विष्णुमाझी दिदीसँग कहाँबाट पाउनु हो त्यो अवसर
केही वर्ष अगाडि चाहिँ पाएको है हामीले, किनभने हाम्रो मेरो हस्बेन्ड कृष्ण पुन्जीले चाहिँ काठमाडौँ डिजिटलमा रेकर्डिस्ट होइन, अनि उहाँ आउने केही वर्ष अगाडि थियो, तर अहिले चाहिँ के छ भने अब हेरौँ हामी सबैले, म चाहिँ महिला भएको कारणले धेरैले क्वेसन पनि गर्नुहुन्छ क्या हजुर कि उहाँ चाहिँ अब केही पीडामा हुनुहुन्छ कि अथवा महिला हिंसामा हुनुहुन्छ कि, तर कमसे कम अबको यो जुन छ नि अहिलेको बेला यो स्थिति, चार खुट्टेले पनि उसको अधिकार खोज्ने बेला हो क्या, चार खुट्टे भने जस्तो बुझ्नु भयो नि भनेपछि उहाँ त मान्छे हो नि त होइन प्राणीवाला क्या, प्राणीवाला चार खुट्टे भनेको पशुले पनि आफ्नो अधिकार खोज्छ क्या, धेरै पिट्यो चुट्यो भने त्यसले दाम्रो चुट्छ हिँड्छ क्या, भनेपछि उहाँ त धेरै माथिको मान्छे हो नि त, उहाँलाई त्यस्तो केही अप्ठ्यारो छ भने उहाँले आवाज उठाउनुपर्छ, त्यसपछि हामी उहाँको लागि एकदम सधैँभरि छौँ। र अहिले पनि हाम्रो निवर्तमानज्यूले भन्नुभयो, अध्यक्षज्यूले पनि भन्नुभयो, र म पनि के भन्छु भने हामी प्रयास गर्छौँ। प्रयासभन्दा ठुलो कुरा केही रहन्न, बद्रीदाले अघि नै भनिसक्नुभयो एउटा अभियान, तपाईँहरूको चाहनामा कोही कलाकार छ भने भन्नुहोस् न, हामी देख्यौँ आज आउनु पर्छ, अरू पनि तपाईँहरूले हुन्छ नि यो आउँछ भने हामी रिक्वेस्ट गर्छौँ। एउटा कुरा तपाईँहरूको मिडिया मार्फत हामी के प्रश्न पारौँ भने ठिक छ, त्यो पाटो राम्रो कुरा, तपाईँले विष्णु माझी जस्ता सर्जकलाई खोज्नु राम्रो कुरा हो, सबैले खोज्नुहुन्छ, हामी प्रयास गर्छौँ भनिसक्यौँ। अर्को के हो भने यो दोहोरी प्रतियोगितामा अहिले पछिल्लो समय युट्युबहरूमा जुन किसिमको एउटा ट्रेन्ड चल्या छ कि स्क्रिप्टेड दोहोरी गाउने, स्क्रिप्ट लेख्ने, रुन पनि लाउने, हाँस्न पनि लाउने होइन, अब यस्तो भयो चाहिँ कि अब यो त्यो हावाले छोएको होला नि, एउटा युट्युब च्यानलको कार्यक्रममा गीत गाउनु गएको म आफै अड्किरह भने लेख्नु त परेन, तर दोहोरी प्रतिष्ठानले गरेको यो प्रतियोगितामा, यो टुबो दोहोरी गीत प्रतियोगितामा त्यस्तो हुँदैन। रियल दोहोरी के हो, अर्ग्यानिक दोहोरी के हो, वास्तविक दोहोरी के हो, प्रत्यक्ष चाहिँ अब एक सेकेन्डमै चाहिँ सवाल जवाफ प्रश्न उत्तर गर्दा कति गाह्रो हुन्छ कलाकारलाई, पछाडिबाट सिकाउने पनि हुँदैन, होइन त्यो पछाडिबाट सिकाउने भनेको त त्यो टिममा त भइहाल्छ, मतलब यहाँ चाहिँ हुन्छ कि हुन्छ, टिममा त जोडी त पाइहाल्यो नि, जोडीले त पाइहाल्यो होइन, तर त्यो पनि तत्कालै बनाउनु त पऱ्यो नि त, त्यो रियल दोहोरी हामी त्यो त पहिलेदेखि चलिआएको कुरा हो, त्यो चाहिँ सुन्नको लागि र हेर्नको लागि आउनुहोस्, र एक सेकेन्ड लिएर आउने, लेखेर घरबाट ल्याउँदैन, डाइरेक्टर पनि हुँदैन बुझ्नुभयो नि, अहिले चाहिँ डाइरेक्टरवाला गीतहरू जति युट्युबमा हामी देख्न सक्छौँ नि, त्यो रियल दोहोरी चाहिँ त्यो होइन है, त्यो चाहिँ लेखिएको हो, मजाले सोचेर लेखेर बनाएको दोहोरी र तत्कालै गाएको दोहोरीमा अलिकति फरक कति हुने रहेछ त्यो आफै अनुभूति गर्नको लागि तपाईँहरू आउनुहोस्। 61 टिम होइन, भिरगुडी मण्डपमा चाहिँ भिडन्त होइन, महाभिडन्त गर्दैछन् होइन, नेपाली लोकदोहोरीमा नाम कहलिएका र अहिले चाहिँ एकदमै प्रतिभाशाली नयाँ तपाईँहरूले नचिनेका तर अथाह प्रतिभा भएका त्यस्ता कलाकारहरूको प्रतिस्पर्धा यो दोहोरी यो भिरकुटी मण्डपमा चाहिँ भोलि बिहान 11 बजीदेखि हुँदैछ। यो सुनौलो अवसर नगुमाउनु होला, फेरि कोरोना पनि आउनसक्छ, भूकम्प पनि आउनसक्छ, भेट नहुन पनि सक्छ, मौका नहुन पनि सक्छ, आएको मौकालाई तपाईँले पनि सदुपयोग गर्नुहोस्, हामी पनि तपाईँलाई खुसी बनाउने प्रयास हामी गर्छौँ। अहिले यति नै गरौँ, जय लोकदोरी है। नसकाएर फुर्सदको भेला, मेचीदेखि कालीसम्म कलाकारको भेला, हामी भन्छौँ दोहोरीको महाकुम्भ मेला, दोहोरीमै बाजी अनि दोहोरीमै खेला, ए टुबोक दोहोरी प्रतियोगिता, टुबोक दोहोरी प्रतियोगिता, टुबोक दोहोरी प्रतियोगिता, ए भिरकुटी मण्डपमा भएर जम्मा।